कार्यक्रम उद्यम का साथमा ग्लोबल आईएमई बैंक सबैका लागि बैंक मुलुकको अग्रणी बीमा कम्पनी शिखर इन्स्योरेन्स शिखर सुज कमालको स्टाइल शिखर सुज युनाइटेड इन्स्योरेन्स इन कस्टमर सर्विस टु सटिस्फ्याक्शन म विश्वास गर्छु मात्र स्ट्रिक्स है कलमा कैलाश विकास बैंक सधैं अघि बढ्दै डबल बैंक हजुरको बैंक हजुरकै सेवामा आरबी डायमंड ज्वेलर्स प्राइवेट लिमिटेड आरबी डायमंड हाउस प्युखा न्यू रोड काठमाडौँ रिसर्च पार्टनर किंग्स कॉलेज एनबी बैंक हामी सबैको बैंक आज एकदमै खुशी छु भर्खरै घरको लागि लोन पास भयो तर डर पनि लागिरा छ भोलि मलाई के भइहाल्यो भने यत्रो कर्जाको जिम्मेवारी त इनीहरूमा आइपर्छ पहिला पहिला त यही हुन्थ्यो होइन तर अहिले ढुक्क छ ग्लोबल आईएमई बैंकले होम लोन सँगै ऋणीको जीवन बीमा पनि गरिदिन्छ आखिर मैले लिएको लोनको टेन्सन इनीहरूले किन लिनु लोन त मैले तिर्नु पर्यो नि हैन र जीआईबीएल होम लोन सबैका लागि होम लोन होम लोनमा जीवन बीमा पनि ढुक्क हौ ग्लोबल आईएमई बैंक सबैका लागि बैंक कता दिपति पार्टीमा हाय दिपका घर पार्टीमा हैन जल्ले पनि मलाई आज किन यही सोधिराछ अनि यति राम्रो जुत्ता लाएर हिँडेपछि सोध्दैन नि त शिखर सुज कमालको स्टाइल शिखर सुज भक्तै ए म पार्टीमा जान लाग्या होइन यो शिखर सुज चाहिँ राम्रो स्वाभिमान नेपाली हुनुमा पौरख नेपाली माटोमा गौरव आफ्नै मातृभूमिमा मेरो स्वाभिमान मेरो पौरख र मेरो गौरव केवल राष्ट्रिय वाणिज्य बैंक तपाईको आफ्नै बैंक बीमा गर्नु भनेको खर्च नभई सुरक्षामा लगानी हो 2066 सालमा पहिरोले गर्दा मेरो घर दुर्घटनामा परेर मैले चाहिँ दुःखको स्थिति सामना गर्नु परेको थियो गृहस्थ बीमा शिखर इन्सुरेन्स कम्पनीबाट मैले गरेको हुनाले मैले सो बाबतको रकम मैले शिखर इन्सुरेन्सबाट भुक्तानी प्राप्त गरिसकेको छु त्यसका लागि म चाहिँ शिखर इन्सुरेन्सलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु निर्जीवन बीमा जसको सम्बन्ध छ तपाईँको जीवनसँग मुलुकको अग्रणी बीमा कम्पनी शिखर इन्सुरेन्स म सबै कुरा प्राकृतिक मन पराउँछु र म चाहन्छु उही विश्वास मेरो कपालको लागि ओखरको तेलले भरपूर स्ट्रिक्स है कलरले कपाललाई सुहाउँदो रंग र कन्डिशनिङ फर्मुलाले रेशमी चमक दिन्छ म विश्वास गर्छु मात्र स्ट्रिक्स है कलरमा यात्रा विरल संघर्ष जित्ने खुला आकाशमा विकास बैंक सधैं अघि बढ्दै बैंक अफ द इयर 2014 यस सम्मानका लागि हामी समस्त ग्राहक वर्ग एवं शुभेच्छुकहरू प्रति आभार व्यक्त गर्दछौं ग्लोबल आईएमई बैंक सबैका लागि बैंक सन 1984 खोजी एक नयाँ सच्चा साथीको साथी एकअर्काको विश्वास हामीले नबिल बैंक पायौं खोजे जस्तै साथी आज नबिल छ हामी लाखौंको साथी तर नबिल बैंकको यात्रा अझै जारी छ यो यात्रा तपाईँकै साथ र सहयोगमा बढ्दो छ र समृद्धितर्फ अग्रसर भइरहनेछ नबिल बैंक हजुरको बैंक हजुरकै सेवामा प्रत्येक वर्षको अनुभव सँगाल्दै जाँदा हामीले सँगाल्दै लग्यौं ती अमूल्य सपनाहरूलाई आधुनिकीकरणका नयाँ प्रविधि र परिवर्तनका आयामहरूले सहज बन्दै गयो बैंकिङ यहाँसम्म आइपुग्दा तपाईँका साथ हामीले पनि महसुस गर्यौं सफलताका ती मिठासहरूलाई एनबी बैंक हामी सबैको बैंक सर नमस्ते पण्डितजी नमस्ते आराम हुनुहुन्छ बाँचेकी छु सर जस्तो मान्छेहरू बाँच्नु पऱ्यो नि सर एनतिर आइसक्यो हो त कति वर्ष बाँचिने हो र सर अतीतबाट सुरु गरौँ हस् सर 2012 सालतिर तपाईँ अर्थसचिव हुनुहुन्थ्यो एक दिन सरदार गुन्जमान सिंहले एटखास्थित उहाँको आफ्नो घरमा बोलाउनु भयो र एउटा पुस्तिका तपाईँको हातमा थमाउनु भयो र उहाँले भन्नुभयो हिमालय बाबु यदि तपाईँलाई यसमा मन्जुर छ भने तपाईँ नेपालको गभर्नर बन्नुहुनेछ त्यो पुस्तिकामा नेपाल राष्ट्र ब्याङ्कको एनको मस्यौदा थियो
तपाईले त्यस दिन के भन्नुभयो त्यो बहुतै सुखद त्यो घटना थियो किनभने देखि म अर्थ सचिव भएर एक वर्ष जति त्यो विषयको चाहिँ नि अति बढी ज्ञान हासिल गर्न पर्यो भनेर अमेरिका गए बेलायत गए क्यानाडा गए हार्वर्ड युनिभर्सिटीमा गए फर्केर आएपछि त झगडामा परियो त झगडामा परेर तीन चार महिना झगडामा परेको बेलामा अब के हुने हो मेरो करियर के हुने हो भन्ने लागिराखेको बेलामा गुन्जमान सरदार साहबले बोलाएर त्यो एक एउटा एउटा एक्सर्साइज बुकमा एउटा खेसरा गरिराख्नु भएको रहेछ त्यो दिएर अब यो राजा महेन्द्रको चाहिँ नि केन्द्रीय ब्याङ्क स्थापना गर्ने उहाँको परियोजना छ अब यसमा मैले ऐनको मस्यौदा बनाएको छु यो तपाईँलाई यस काममा इन्ट्रेस्ट छ भनेदेखि यसलाई परिष्कृत गर्नुहोस् र ऐन बनेपछि तपाईँलाई गभर्नरको पद दिन राजा महेन्द्र तयार भइबस्किन्छ भन्ने उहाँले भन्नुभयो त्यो बहुत सुखद घटना थियो अनि त्यहीबाट मैले राष्ट्र ब्याङ्कको काम कारबाही सुरु गरेँ तपाईँले त्यति बेला तिनवटा शर्त राख्नुभएको थियो भन्ने सुनिन्छ शर्त भएन कि अब कसरी अगाडि बढ्ने त भन्दाखेरि पहिला त प्रिलिमिनरी वर्क गर्नु पऱ्यो त्यो ऐनलाई नै परिमार्जन गर्नु पऱ्यो त्यस कारणले मलाई एउटा अफिसर अन स्पेसल ड्युटी भन्ने नियुक्ति दिएर अर्थ मन्त्रालयमा स्पेस अफिस स्पेस मलाई एभाइलेबल गराइदिनु पऱ्यो र दुई चारजना मान्छे मलाई प्रिलिमिनरी वर्क गर्नलाई नियुक्त गर्न पाउने अधिकार चाहियो भन्ने मैले त्यो शर्त होइन कि त्यो अगाडि कसरी बढ्ने भन्ने कुरालाई मैले यसरी बढ्ने मेरो चाहिँ विचार छ भन्ने व्यक्त गरेँ उहाँले मान्नुभयो अनि अर्थ मन्त्रालयको बुइगलमा मलाई अफिस स्पेस दिइयो त्यति बेलाको सरकारलाई एउटा देशमा एउटा केन्द्रीय ब्याङ्क चाहिन्छ भन्ने फिल चाहिँ कसरी भइरहेको थियो किन भएको थियो त्यति बेला एउटा राजा महेन्द्रलाई के लाग्यो भनेदेखि नेपाल राज्यमा आफ्नै मुद्रा नचल्ने भयो तराई क्षेत्रमा चाहिँ नि नेपाली मुद्रा चल्ने थिएन भारतीय मुद्रा चल्थ्यो त्यही तराईमा पनि नेपाली मुद्रा चलन चल्तीमा ल्याइदिनु पर्यो अनि नेहरू र भारूको सटाई दर चाहिँ नि जहिले पनि फ्लक्चुएट गरिराख्ने त्यसलाई स्टेबिलाइज गरिदिनु पर्यो यो दुई कुरा गर्नलाई चाहिँ नि नेपाल ब्याङ्कबाट नहुने त्यसो प्राइभेट सेक्टरको पनि सेयर थियो त्यसमा त्यस कारणले एउटा कुनै एउटा निकाय चाहियो त्यो सेन्ट्रल ब्याङ्कबाट गर्नु पऱ्यो भनेर त्यसको लागि गरिएको अफकोर्स सेन्ट्रल ब्याङ्क बनेपछि त्यसलाई मुद्रास्फीति नियन्त्रण गर्ने नोट निष्कासन गर्ने सुप्रबन्ध गर्ने ब्याङ्किङ प्रथालाई विस्तार गर्ने कुराहरू त अटोमेटिकली त्यसको कर्तव्यमा आइहाल्यो तपाईँले गभर्नरमा नियुक्ति गरिएको करिब तिन वर्षपछि तपाईँले यो दुइटै काम फत्ते गरेर देखाउनु भयो होइन 2017 साल वैशाख 1 गतेदेखि नेपालमा चाहिँ नेहरू र भारू फ्रिली कन्भर्टेबल भयो 160 दरमा र तराईमा पनि नेपाली मुद्रा चल्यो खुसी साथ चल्यो यो काम तपाईँले कति सजिलरी कति गाह्रोरी गर्नुभयो बहुतै गाह्रो भयो किनभनेदेखि मुख्य कुरा त्यो कन्भर्टेबल नेहरू र भारूलाई कन्भर्टेबल गर्नलाई कुन रेटमा कन्भर्टेबल गर्न गरेर धान्न सकिन्छ भन्ने कुरा आयो त्यसको लागि भारतीय मुद्राको सप्लाई र डिमान्ड कति छ नेहरू भारूको डिमान्ड एन्ड सप्लाईको फ्याक्ट सबै तथ्याङ्क लिएपछि 160 दरमा हामीले कन्भर्टेबल गऱ्यो भने थाम्न सक्छौँ भन्ने त्यो जोखना हेरेर होइन कि त्यो एउटा साइन्टिफिकली त्यो बेलामा हामीले निर्णय गरे हो यत्रो काम पक्कै त्यति सजिलरी त भएन बहुतै गाह्रो परेन के चिजले चाहिँ तपाईँलाई गाह्रो बनाएको किनकि इतिहासहरू हेर्दा पढ्दा धेरै मान्छेको कुराहरू सुन्दा तपाईँले किताब लेख्नुभएको किताब पढ्दा फेरि पनि थाहा पाइन्छ कि त्यति बेलाकै इन्डियाको रिजर्भ ब्याङ्क अफ इन्डियाका धेरै मान्छेहरूले चाहिँ नेपालमा यो एक्सचेन्ज रेट स्थायित्व हुनसक्छ भन्ने कुरामा आशंका गरेका थिए तपाईँले बाजी नै थाप्नु भएको थियो भन्ने कुरा पनि पढ्न पाइन्छ बाजीमा जितिया पनि हुने 5 रुपियाँ त्यो लेखेको छु नि मैले किताबमा यहाँ चाहिँ हाम्रो राष्ट्र ब्याङ्कमा चाहिँ नि रिजर्भ ब्याङ्क अफ इन्डियाको एउटा एडभाइजर आएको थियो मिस्टर पै भन्ने उसँग मेरो यो योजना पुरा गर्दाखेरि योजना ठिक छ तर सफल हुँदैन भन्ने उहाँको हुनाले मैले बाजी राखेको थिएँ पछि सफल भएपछि उहाँ कलकत्तामा म जाँदाखेरिमा म कलकत्ताको रिजर्भ ब्याङ्क अफ इन्डियाको इन्चार्ज हुनुहुन्छ उहाँले मलाई ग्रान्ड होटलमा आएर फ्रेस 5 रुपियाँको नोट दिनुभयो मलाई अनि यो जुन भारतीय 100 रुपियाँ बराबर नेपाली 160 रुपियाँ भन्ने जुन तपाईँहरूले जुन एक्सचेन्ज रेट बनाउनु भयो नि यो चाहिँ कसरी गर्नुभयो के को आधारमा गर्नुभयो डिमान्ड एन्ड सप्लाई आइसीको डिमान्ड एन्ड सप्लाई त्यो चाहिँ 150 किन भएन 170 किन भएन 160 नै किन भयो भन्ने मेरो प्रश्न फ्याक्ट्स एन्ड फिगर्सको आधारमा डिमान्ड एन्ड सप्लाईले हेर्दाखेरि त्यतिमा चाहिँ नि फ्रिली कन्भर्टेबल गर्न सकिन्छ भन्ने सर इतिहासहरूमा पढ्न पाइन्छ कि अहिलेको विशाल बजारभन्दा अगाडिपट्टि
एउटा घर भाडामा लिएर नेपाल राष्ट्र बैंकको सुरु भएको थियो त्यो त्यसको पहिलो गभर्नर तपाई हुनुहुन्छ तपाईले नेपालमा कसरी मुद्रा चलाइयो एक्सचेन्ज रेट कसरी तय गरियो यी सबै चीजहरु भन्नुभयो सो त्यो दिनलाई हेर्दा र आजको दिनलाई हेर्दा फेरि तपाई के पाउनुहुन्छ कस्तो महसुस गर्नुहुन्छ राष्ट्र बैंक संस्था यस्तो विधि प्रभावकारी होला भन्ने चिताएको थिएन मैले गभर्नरको पद त मर्यादित पदै हो त्यस बेलामा पनि गभर्नरको पदको मर्यादा कस्तो राख्ने भन्ने मर्यादा क्रममा प्रश्न थिएन धेरै मेहनत गरेर त्यसले विभिन्न मुलुकहरुमा गभर्नरको चाहिँ नि मर्यादा कस्तो क्रम कस्तो हुन्छ भन्ने पत्ता लगाएर अनि सरकारमा त्यो सबै पेश गरेर गभर्नरको पदलाई चाहिँ नि उच्च मर्यादा क्रममा राख्या हो तर मलाई हाम्रो राष्ट्रको अर्थतन्त्रमा राष्ट्र बैंकले यस्तो प्रभावकारी भूमिका खेल्नु पर्ला भन्ने लागेको थिएन तपाईलाई चाहिँ केले प्रभावकारी बनाए जस्तो लाग्छ त्यो वित्तीय संस्थाहरूको चाहिँ नि विस्तार भएपछि तिनीहरूलाई निर्देशन दिनुपर्ने तिनीहरूलाई नियमित गर्नुपर्ने आम जनताले चाहिँ नि आफ्नो पैसा काटेर जोगाएको चाहिँ बचत बैंकमा राखिएको छ त्यसको सदुपयोग हुनु त्यसको सदुपयोग गराउने त्यो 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 जनताको पैसाको दुरुपयोग नहुने त्यसबाट चाहिँ नि त्यो त्यो निक्षेपमा आएको पैसाबाट चाहिँ नि उद्योग धन्दा सर्भिस सेक्टर सबै तिनीहरूलाई चाहिँ नि ऋण प्रवाह गरेर त्यो त्यो अर्थतन्त्रलाई चाहिँ नि क्रियाशील बनाउने यो सबै जिम्मेदारी आएको छ नि यो गभर्नर भन्ने जुन पद छ यो कतिको राप र ताप भएको पद हो यो Bank of the Year 2014 यस सम्मानका लागि हामी समस्त ग्राहक वर्ग एवं शुभेच्छुकहरूप्रति आभार व्यक्त गर्दछौँ ग्लोबल आईएमई बैंक सबैका लागि बैंक आँखा छैन क्या आँखा मेरो हैन आँखा तपाईको छैन जो चरु छ ठुलो सर बाबा किन झगडा गर्नु भएको युनाइटेड इन्सुरेन्स छ दिस अनि गुड मर्निङ युनाइटेड इन्सुरेन्स ए तपाई पनि यहाँ ओ अंकल युनाइटेड इन्सुरेन्स इज द बेस्ट युनाइटेड इन्सुरेन्स इन कस्टमर सर्भिस टु सटिस्फ्याक्सन बीमा गर्नु भनेको खर्च नभई सुरक्षामा लगानी हो सिकारी इन्सुरेन्समा मेरो बाइक बिमा गरेको थिएँ 2068 वैशाख 17 गते 9:20 दुर्घटना हुँदा मेरो बाइक पूर्ण रूपले क्षति भएको थियो सिकारी इन्सुरेन्सबाट समयमै क्लेम पाएर पुनः मैले आफ्नो बाइक नयाँ जस्तो गरेर चढेको छु जीवनमा दुर्घटनाहरू अनेकौँ पर्न सक्छ तर बिमा गर्यो भने त्यसबाट जोगिन सक्छ निर्जीवन बिमा जसको सम्बन्ध छ तपाईँको जीवनसँग मुलुकको अग्रणी बिमा कम्पनी शिखर इन्सुरेन्स विकास बैंक सधैं अघि बढ्दै Machines have evolved to match your style. The new NEPAL'S. Dressed to thrill. प्रत्येक वर्षको अनुभव संगाल्दै जाँदा हामीले संगाल्दै लग्यौं ती अमूल्य सपनाहरूलाई आधुनिकीकरणका नयाँ प्रविधि र परिवर्तनका आयामहरूले सहज बन्दै गयो बैंकिङ यहाँसम्म आइपुग्दा तपाईका साथ हामीले पनि महसुस गर्यौं सफलताका ती मिठासहरूलाई एनबी बैंक हामी सबैको बैंक यो गभर्नर भन्ने जुन पद छ यो कतिको राप र ताप भएको पद हो यो राप र ताप बढ्दै गएको छ आजकल सुरुमा त्यति थिएन सुरुमा त त्यो अर्थ मन्त्रालय त यो
नेपाल बैंक जस्तै अर्को बैंक जस्तो नै ट्रिट गर्थ्यो पहिला ए होइन है हामी त स्वायत्त संस्था हो भन्ने कुरा उनीहरूलाई चित्त बुझाएर त्यो स्वायत्तता चाहिँ नि काम गराउन मलाई धेरै पैसा काट्नु परेको थियो तर अहिले आएर त त्यसको मर्यादा चाहिँ सबैले बुझेका छन् र अहिले आएर गभर्नर को हुन्छ भन्ने यति चर्चा छ त्यो यतिविधि चर्चा किन हुनु परेको भन्ने मलाई लागिरहेको छ तपाईँको विचारमा यति चर्चा हुनुपर्ने पद होइन त्यो होइन एउटा संस्थाको हेडकै कुरा हो किन धेरै यति त्यो चर्चा भइराखेको छ त अब अहिले अरू कुरामा स्टेलमेट जस्तै छ अहिले डेड लकै छ पोलिटिकली पनि डेड लकै छ त्यसमा चाहिँ नि इन्ट्रेस्टिङ कुराहरू छैन अब अहिले यही नै सबभन्दा इन्ट्रेस्टिङ कुरा यही नै भयो नि अहिले को गभर्नर नियुक्त हुने भन्ने तपाईँलाई चाहिँ के लाग्छ यो गभर्नर पदको गरिमा चाहिँ पहिलाभन्दा बढ्दै गएको छ कि पहिलाभन्दा घट्दै गएको छ कि अथवा होइन यो राम्रो व्यक्ति आए बेला चाहिँ यसको गरिमा बढ्छ होइन नराम्रो व्यक्ति आए बेला चाहिँ यसको गरिमा घट्छ यो व्यक्ति अनुसार फरक पर्छ भन्ने लाग्छ तपाईँलाई के लाग्छ संस्थागत रूपमा यसको प्रभावकारिता बढ्दै गएको छ तर गभर्नरको लिडरसिप अनुसार बढी प्रभावकारिता हुने अलिक कम प्रभावकारिता हुने हो तपाईँ नेपालको पहिलो गभर्नर पनि हुनुहुन्छ तपाईँले हामीले अहिलेसम्म 15 गभर्नर देखिसक्यौँ तपाईँले सबै गभर्नरसँग सङ्गत गर्ने मौका पनि पाउनुभयो आजको दिनमा तपाईँले उभिएर हेर्दा फेरि नेपालमा कस्तो गभर्नर चाहिन्छ जस्तो लाग्छ अब बन्ने गभर्नर कस्तो हुनुपर्छ जस्तो लाग्छ तपाईँ छनौट समितिको एउटा सदस्य पनि हुनुहुन्छ इकोनोमिक्सको एकाडेमिक अध्ययन गरेका व्यक्ति हुनु पऱ्यो हुन सकेसम्म मोनिटरी इकोनोमिक्सको राम्रो ज्ञान भएको व्यक्ति हुनु पऱ्यो प्रायसम्म अनि त्यसपछि नेपालको चाहिँ नि अर्थतन्त्रको संरचना यसको सबल पक्ष दुर्बल पक्ष यसका समस्याहरूको राम्रो ज्ञान भएको अनुभव भएको व्यक्ति चाहियो अनि वित्तीय संस्थाहरूबाट राजनीतिक व्यक्तिहरूबाट दबाब आएको दबाब ठेक्न सक्ने व्यक्ति चाहियो युनियनहरूको पनि अहिले धेरै नै युनियनहरू खडा भइसकेका छन् एउटा होइन दुईवटा होइन तिनवटा चारवटा युनियनहरू छ उनीहरूको कर्मचारीहरूलाई त्यो युनियनहरूको पनि मागहरूलाई यसरी ध्यान दिएर तिनीहरूसँग पनि राम्रो सम्बन्ध राख्न सक्ने व्यक्ति चाहियो सजिलो छैन गभर्नर पदमा बस्ने मान्छेलाई त्यो हट सिटै हो तपाईँ त छनौट समितिको सदस्य पनि हुनुहुन्छ यी सबै गुणले भरिपूर्ण व्यक्ति चाहिँ को होला जस्तो लाग्छ तपाईँलाई को होला भन्ने त मैले भन्ने कुरा आएन तर नेपालमा अहिले अनुभव भएका व्यक्तिहरू अध्ययन गरेका व्यक्तिहरूको कमी छैन अहिले चाहिँ नि गभर्नर पदको लागि उम्मेदवारी दिएका मानिसहरूको पनि धेरै मानिसहरूकोमा पनि 6-7-8 योग्य व्यक्तिहरू छन् तिनीहरूमध्ये कसैलाई छनौट गर्नुपर्ने तपाईँलाई चाहिँ के लाग्छ यसमा चाहिँ प्राध्यापकहरूलाई ल्याउँदा होला कि ब्याङ्करहरूलाई ल्याउँदा होला कि ब्याङ्कका अध्यक्षलाई ल्याउँदा होला कि पूर्व अर्थ सचिवहरूलाई ल्याउँदा होला कि अथवा चाहिँ राष्ट्र ब्याङ्ककै डेपुटी गभर्नरहरूलाई दिँदा होला कसलाई दिँदा होला राम्रो होला जस्तो लाग्छ तपाईँलाई अतीतमा हेर्दाखेरिमा अर्थसचिव भएका मान्छेहरू नै गभर्नरमा जान्थे पहिले म पनि अर्थसचिवबाटै गभर्नरमा गएको हुँ यादव प्रसाद पन्तजी पनि गभर्नर अर्थसचिवबाटै गभर्नरमा जानुभएको हो अनि पछिबाट राष्ट्र ब्याङ्कमै काम गरेका मान्छेहरू जाने परम्परा पनि आयो गणेश बहादुरजी हरिशङ्कर त्रिपाठीजी उहाँहरू युवराज खतिबाटै भयो अब अहिले आएर चाहिँ नि चोइस धेरै छ गभर्नर डेप्युटी गभर्नरमध्येबाट पनि चोइस छ ख्यातिप्राप्त प्राध्यापकहरू पनि छन् अब वित्तीय संस्थाहरूमा काम गरेर रिटायर भएका मान्छेहरू पनि छन् छ चोइस छ अहिले ती चोइसमध्ये चाहिँ सबैभन्दा राम्रो चोइस कुन होला त्यो हामी कमिटीबाट निर्णय गर्छौँ त्यो त सबैको पक्ष सबैको प्लस माइनस सबै हेरेर के भयो भने प्लस हुन्छ के भयो भने माइनस हुन्छ अब मेन कुरा त त्यो उनीहरूको त्यो विषयवस्तुमा उनीहरूको ज्ञान चाहियो पहिला मौद्रिक मोनिटरी इकोनोमिक्सको चाहिँ ज्ञान भएको इकोनोमिक्सको ज्ञान भएको मान्छे चाहियो बेसिक त त्यो चाहियो त्यति भइसकेपछि अनुभव कति छ डिप ज्ञान कति छ यो अर्थतन्त्रको बारेमा त्यसपछि उनीहरूले अहिलेसम्म आफ्नो करियरमा गरेका काम कुराहरू हेर्दाखेरि ट्र्याक रेकर्ड कस्तो छ त्यो हेर्नु पऱ्यो अनि मार्केटमा प्राध्यापक सर्कलहरूमा वित्तीय सर्कलहरूमा सबैले रेस्पेक्ट गर्ने व्यक्ति चाहियो
यो सबै कुराहरू फ्याक्टरहरूलाई लिएर हामीले चयन गर्ने हो. तपाईँलाई भेट्न आएछन् मान्छेहरू? एक दुईजना आए, अरू दुईजनाले फोन गरे. के भन्छन्? मलाई बनाइदेऊ भन्छन्. म पनि इन्ट्रेस्टेड छु भन्छन्. तपाईँले के भन्ने गर्नुभएको छ? हामी कन्सिडर गर्छौँ अर्थ मन्त्रालयमा तपाईँको क्यान्डिडेचर दर्ज गराउनुहोस्, उताबाट नाम आउनुपर्छ. सर, तपाईँ त 25 वर्षमा अर्थ सचिव हुनुभयो, करिब 30-31 वर्षमा गभर्नर बन्नुभयो. अब यो मान्छेको उमेरसँग निर्णय लिने क्षमता जोडिएको हुन्छ, मान्छेको उमेरसँग गतिशीलता जोडिएको हुन्छ. कुन उमेर समूहको मान्छेलाई गभर्नर बनाउँदा ठिक होला सर? त्यो हार्ड एन्ड फास्ट रुल छैन. मेन कुरा अलिकति ट्र्याक रेकर्ड त हेर्नु पर्यो. उमेरमा पनि ट्र्याक रेकर्ड छ भने चाहिँ किन नगर्नु, किन विचार नगर्नु? अलि युवा, अलि जुजारु विषयवस्तुलाई ल्याउँदा ठिक होला कि अलिकति पाको उमेरको, अलि अनुभवी, अलि व्यक्तित्व पनि भएको मान्छेलाई ल्याउँदा? विषयवस्तुमा ज्ञान भएको त बेसिक कुरा चाहियो चाहियो होइन. त्यति भएपछि ट्र्याक रेकर्ड के छ हेर्नु पर्यो. अब ट्र्याक रेकर्ड राम्रो भएकोमा अब पाको पनि छ, ट्र्याक रेकर्ड पनि बेटर छ भनेर उत्तिकै छ भने पाकोलाई प्रिफर गर्नु पर्ला. तर कुनै ब्रिलियन्ट मान्छे छ भने त उसलाई पनि कन्सिडर गर्नु नसकिने होइन. सर, अब मेरो अर्को प्रश्न चाहिँ तपाईँको नेपालको फिनान्सियल मार्केटमा राम्रै स्टेक छ, तपाईँ गभर्नर पदको सिफारिस समितिको सदस्य पनि हुनुहुन्छ, कहीँ स्वार्थ बाँच्दैन सर? कता कता त्यो कुरा बाँच्दैन त भन्न मिल्दैन, किनभने हिमालयन ब्याङ्कमा मेरो सेयर छ, त्यस्तो पनि हाई स्टेक छैन. चारवटा कम्पनी प्रमोटर भएकोमा एउटामा हामीहरू छौँ, त्यसमा पनि मेरो मात्रै सेयर छैन, कोही अरूहरूको सेयर छ. ब्याङ्कमा यति लगानी धेरै चाहिन्छ कि त्यो कुनै एक व्यक्तिले धेरै सेयर किन्न सक्ने क्षमतै छैन, धेरै छैन. त्यस कारणले जो त्यो गभर्नर बनेबाट हिमालयन ब्याङ्कलाई फाइदा बेफाइदा हुने प्रश्न आउँदैन. तैपनि कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा के हो कि भन्दाखेरि, त्योभन्दा इम्पोर्टेन्ट त म पहिलो गभर्नर भएको नाताले म हुन आएको हुँ. हिमालयन ब्याङ्कमा स्टेक भएको नाताले आएको होइन कि सेलेक्सन कमिटीमा, म त पूर्व गभर्नर, राष्ट्र ब्याङ्कको संस्थापक गभर्नर भएको नाताले आएको हुँ सेलेक्सन कमिटीमा. र त्यो त्यही नै नातालाई मनन गरेर आफ्नो मेरो भूमिका निर्वाह गर्नेछु मैले. सरको इन्टिग्रिटीमा मैले क्वेसन गर्न खोजेको होइन, तर अब हिमालय ब्याङ्कको प्रमुख सल्लाहकार नै हुनुहुन्छ तपाईँ, आठ वर्ष त तपाईँले त्यहाँ अध्यक्ष पद नै जिम्मेवारी निर्वाह गर्नुभयो. त्योभन्दा बाहेक तपाईँको नाताहरूसँग जोडिएको धेरै ब्याङ्कहरूमा प्रमुख ठाउँमै तपाईँको नातापत्ता जोडिएको मान्छेहरू हुनुहुन्छ. कहीँ न कहीँ भोलि गभर्नर महत्त्वपूर्ण पद हो, राप्रताप भएको पद हो, तपाईँले अघि भनि नै सक्नुभयो. कहीँ स्वार्थ बाजिन्न होला सर? हामी मानव हो, मानवीय स्वभावहरू हुन्छन्, मानवीय गुणहरू हुन्छन्, कतिपय चिजले चाहिँ होइन म यस्तो गर्दिनँ भन्दा भन्दै कति कहिले कहिले मानवीय स्वभावले खिच्छ कि भन्ने मात्र मेरो प्रश्न सर. तपाईँले भन्नुभएको प्रश्न ठिक छ, कम्प्लिटली नकार्न सकिँदैन. तर डाइरेक्टली गभर्नरको पदबाट कुनै ब्याङ्कलाई फाइदा बेफाइदा हुने कुरा छैन. उसले त पोलिसी दिने हो, इन्सपेक्सन गर्ने हो, निर्देशन दिने हो. त्यसो त जुनसुकै मान्छेको पनि नेपालमा अहिले ब्याङ्कहरूको सेयर लगानी गर्ने चलन आइसक्यो. जोसुकैको पनि कुनै न कुनै ब्याङ्कमा सेयर भइसक्यो. त्यस्तो सेयरै नभएको मान्छे त कोही पनि पाइँदैन होला. अब त तपाईँले अघि गभर्नर कस्तो हुनु पर्ला भनेर एउटा मापदण्ड तयार पारिदिनुभयो. बाई द वे, तपाईँले भनेको यो मापदण्डमा नपर्ने व्यक्तिलाई अर्थमन्त्रीले सिफारिस गर्न खोज्नुभयो भने तपाईँले के गर्नुहुन्छ? सन् 1984 खोजी एक नयाँ सच्चा साथीको साथी, एक अर्काको विश्वास. हामीले नबिल ब्याङ्क पायौँ, खोजे जस्तै साथी. आज नबिल छ हामी लाखौँको साथी, तर नबिल ब्याङ्कको यात्रा अझै जारी छ. यो यात्रा तपाईँकै साथ र सहयोगमा बढ्दो छ र समृद्धितर्फ अग्रसर भइरहनेछ. नबिल ब्याङ्क, हजुरको ब्याङ्क, हजुरकै सेवामा. RB Diamond Jewelers Private Limited, RB Diamond House, Pilkar New Road, Kathmandu. Bank of the Year 2014. Yes, Saman Kalagi, Hami Samasta Grahakvarga, Evam Subit Chukharuprati, Avar Bhikta Garda Chhaun. Global IME Bank, Sabai Kalagi Bank. Yatra Viral, Sangharshal Jitne, Khula Kashma, Khulina
विकास बैंक सधैं अघि बढ्दै प्रत्येक वर्षको अनुभव संगाल्दै जाँदा हामीले संगाल्दै लग्यौं ती अमूल्य सपनाहरूलाई आधुनिकीकरणका नयाँ प्रविधि र परिवर्तनका आयामहरूले सहज बन्दै गयो बैंकिङ यहाँसम्म आइपुग्दा तपाईका साथ हामीले पनि महसुस गर्यौं सफलताका ती मिठासहरूलाई एनबी बैंक हामी सबैको बैंक तपाईले अघि गभर्नर कस्तो हुनु पर्ला भनेर एउटा मापदण्ड तयार पारिदिनु भयो बाइ द वे तपाईले भनेको यो मापदण्डमा नपर्ने व्यक्तिलाई अर्थमन्त्रीले सिफारिस गर्न खोज्नु भयो भने तपाईले के गर्नुहुन्छ गर्नु हुँदैन जस्तो लाग्छ गर्न खोज्नु भयो भने मानिलिऊ खोज्नु हुँदैन खोज्नु होला जस्तो लाग्दैन त्यो भने हामीले विरोध गर्ने त हो नि हाम्रो चाहिँ त्यसमा सहमति छैन भन्ने हो म चेयरम्यान भएको हुनाले चेयरम्यानको राइट्स त उहाँले प्रयोग गर्नु होला हाम्रो सहमति छैन भन्ने हो सर म अन्तिमतिर आउन खोजे अब हामीले विश्वको उदाहरण हेर्यौँ भने प्रधानमन्त्री भइसकेका मान्छे पनि गभर्नर बनेको इतिहास छ अर्थमन्त्री बनेको मान्छे पनि गभर्नर बनेको इतिहास छ गभर्नरबाट अर्थमन्त्री हुँदै प्रधानमन्त्री बनेको उदाहरण पनि हामीसँग छ भनेपछि गभर्नर भन्ने चाहिँ चाने चुने पद त होइन त्यस्तो अब तपाईँहरू जस्तो मान्छे सेलेक्सन कमिटीमा हुनुहुन्छ सर पक्कै राम्रो मान्छे पर्छ होला नि होइन हाम्रो त प्रयास त्यही नै हुन्छ सरको प्रयास त सरले त सिफारिस नै गर्ने होइन कसै प्रयास मात्र भएर सर प्रयास भनेको सिफारिस हामीले सिफारिस प्रयास भनौँ वा सिफारिस भनौँ त्यही भने हो त्यस्तै हुने हो कहिलेसम्म टुङ्गिएला सर यो चेयरम्यानले कहिले मिटिङ बोलाउनुहुन्छ अब नेक्स्ट मिटिङमा त टुङ्गिन्छ जस्तो लाग्छ पहिलो मिटिङ भयो अब दोस्रो मिटिङमा तय हुन्छ पहिलो मिटिङमा के कुरा भयो सर गभर्नर नियुक्तिको ऐनमा प्रावधान के रहेछ सिफारिस समितिको काम के हो गभर्नर हुनलाई अयोग्य व्यक्ति कस्तो कस्तो हुने हो गभर्नर हुनलाई क्षमता कस्तो छ कस्तो हुनुपर्छ भन्ने ऐनमा के छ भन्ने कुरा त्यसको ब्रिफिङ भयो हाम्रो गभर्नर डाक्टर युवराज खतिवडाको कार्यकाल कस्तो रह्यो सर उहाँको कार्यकाल चाहिँ नि सफल कार्यकालै हो मैले त उहाँलाई भेटेर तपाईँ पर्फर्मेन्स राम्रो भयो नै भने हो डाक्टर खतिवडाले गरेका तिनवटा राम्रा काम चाहिँ के हो जस्तो लाग्छ मेन कुरा यो वित्तीय संस्थाहरूलाई चाहिँ नि उहाँले नियमित तरिकाले काम कारवाही गर्ने सफल हुनुभयो उहाँ मेन कुरै त्यही हो उहाँले गरेको सबैभन्दा नराम्रो काम सायद सयभन्दा बढी चाहिँ नि वित्तीय संस्थाहरूले यसरी काम गर्नुपर्छ भन्ने नियम निर्देशनहरू आयो कि भन्ने सर यो लेभलको कडा हुँदा त मान्छेहरूले ब्याङ्क तथा वित्तीय संस्थामा म्यानिपुलेसन गर्न खोज्छन् लामो हात गर्न खोज्छन् यतिको कडा नभएको भए अझ जनस्थिति बिग्रिन्थ्यो कि त्यो होइन इन्टर्नल्ली कसरी ब्याङ्क चलाउने बारेमा पनि एउटा मोडेल सोडेल दिन खोज्नुभयो उहाँले त्यो नदिए पनि हुन्थ्यो म्यानेजमेन्टको त आफ्नो आफ्नो मोडेल हुन्छ कस्टमर फर्स्ट भन्ने कि इम्प्लोइज फर्स्ट भन्ने पनि कत्रो कत्रो कुराहरू किताबै निस्किएको छ त्यसैले हरेक ब्याङ्कले सिइओले आफ्नो आफ्नो म्यानेजमेन्ट स्टाइल हुन्छ कि त्यसलाई छुट दिनुपर्छ कि पोलिसी डिरेक्सन त ठिकै छ नि त्यसमा त अनियमितता हुन नदिने कुरा त ठिकै छ तर इन्टर्नल फङ्सनिङ अफ दि ब्याङ्कहरूको बारेमा पनि यस्तै हुनुपर्छ भन्ने कुराहरू नभने पनि हुन्थ्यो कि भन्ने कुरा हो समय दिनुभयो धेरै धेरै धन्यवाद सर इट्स अ प्लेजर थ्याङ्क यू सर